आज 2077 साल मङ्सिर 4 गते बिहिबार। आज विश्व शौचालय दिवस। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र दीपक जोशीको नमस्कार। नेकपा विवाद केही समयका लागि मत्थर, झुटा लान्छना सहनै नसक्ने ओलीको अडान, कोरोनाको खोप तत्काल ल्याउन अध्यादेश जारी, स्नातक तहको शैक्षिक सत्र खेर नजाने लगायतका खबर आजका पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। नयाँ पत्रिकामा प्रकाशित सरसफाई भएको घरमा हरियो स्टिकर शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ। खुला दिशामुक्त घोषणा भएको 2 वर्षपछि मोरङको बेलबारीमा घरमा हरियो स्टिकर टाँस्न थालिएको छ। 6वटा सूचकका आधारमा सरसफाई गर्ने घरमा स्टिकर टाँस्न थालिएको हो। घर आँगन र परिवारको स्वास्थ्य व्यवहार हेरेर स्थानीय खानेपानी तथा सरसफाई स्वच्छता समितिको सिफारिसमा जिल्ला खानेपानी तथा सरसफाई समन्वय समितिले हरियो स्टिकर टाँस्ने अभियान सुरु गरेको छ। केही सफा घरलाई निलो र पूर्ण सफा घरलाई हरियो स्टिकर टाँस्न लागिएको छ। यसका लागि 5 सूचक बनाइएको छ, जसका घरमा सदस्य शौचालयमा दिसा पिसाब गर्दै आएको, दिसा पिसाब गरेपछि साबुन पानीले हात धुने गरेको हुनुपर्छ। त्यस्तै घर र आँगन समेत सफा हुनुपर्ने, खाना र पानी पनि अनियमित र दूषित नभएको हुनुपर्ने मापदण्ड तय गरिएको जिल्ला खानेपानी सरसफाई स्वच्छता समन्वय समिति मोरङका संयोजक तथा जिल्ला समन्वय समितिका संयोजक नरेश पोखरेलले बताए। उनका अनुसार सूचकलाई नै आधार मानेर स्थानीय तह तथा वडास्तरीय अनुगमन समितिले अनुगमन गरेर सिफारिस गरेपछि मात्रै हरियो स्टिकर टाँस्ने गरिएको छ। सूचकमा 100 अङ्क प्राप्त गर्ने घर परिवारले मात्रै स्टिकर प्राप्त गर्न जिल्ला सरसफाई मार्गदर्शनमा उल्लेख गरिएको छ। अहिले बेलबारी नगरपालिका 11 मा रहेको मिलन टोलमा स्टिकर टाँस्न सुरु गरिएको छ। सरसफाई व्यवस्थापन समितिका कोषाध्यक्ष कल्पना छेत्रीले बेलबारीकै नयाँ बस्तीको रूपमा रहेको मिलन टोललाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना रहेको बताइन्। सबै घरमा शौचालय छन्, फुलबारी बनाइएको छ। कोषाध्यक्ष छेत्रीले भनिन्, पानी उमालेर तथा शुद्धिकरण गरेर मात्रै खान्छौँ। मिलन टोलका सबै घरमा स्थानीय स्तरमै बाँसको चोयाबाट बनाएको फोहोर पाल्ने भाँडो पनि राखिएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले नेकपा विवाद इन्टरभलमा शीर्षकमा खबर छापेको छ। नेकपा विवाद 9 सदस्यीय सचिवालयबाट क्रमशः स्थायी कमिटी र केन्द्रीय कमिटीमा प्रवेश गर्ने ढोका खुलेको छ। प्रधानमन्त्री केपी ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समूह पार्टीको अन्तर्विरोधलाई बेग्ला बेग्लै दस्तावेजका रूपमा छलफल गर्न तयार भएपछि विवादको फर्स्ट हाफ सकिएको छ। अध्यक्ष ओलीको प्रतिवेदनसहित नेताहरू 10 दिनपछि सेकेन्ड हाफमा भेट्ने भएका छन्। दुई अध्यक्षका भिन्दाभिन्दै राजनीतिक प्रतिवेदनमाथि सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीमा छलफल गराउने नेकपाको बुधबारको निर्णयले अब बहुमत अल्पमतका आधारमा अघि बढ्ने बाटो खोलेको छ। यसअघि नेकपामा 2 अध्यक्ष विभाजित भई बहुमत अल्पमतबाट कुनै निर्णय भएका छैनन्। यता अबको 10 दिनमा आफ्नो तयारी भन्दै नयाँ पत्रिकाले विभिन्न उपशीर्षकमा यससँग सम्बन्धित खबरहरू छापेको छ। संसदीय दलमा ओलीको गृह कार्य भन्दै नयाँ पत्रिका अगाडि लेख्छ। जनादेश पाए पनि पार्टीभित्रबाट साथ नपाएको भन्दै प्रधानमन्त्री संसद विघटन गरेर ताजा जनादेश लिने मुडमा छन्। तर संविधानले यो विकल्प नदिएको भन्दै ओलीले यसमा न्यायालयको साथ नपाउने संकेत पाएका छन्। संसद विघटनको बाटो अघि बढेमा संवैधानिक रूपमा टुङ्गोमा पुर्याउन नसकिने भएकाले अन्य विकल्पमा जान राष्ट्रपतिबाट पनि सुझाव आएको स्रोतहरूको भनाइ छ। संख्या जोगाउन प्रचण्ड नेपाल समूह चनाखो उपशीर्षकमा भनिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले जवाफी प्रतिवेदनका लागि 10 दिनको समय मागेपछि त्यसमाथि प्रचण्ड नेपाल समूहले सूक्ष्म निगरानी गर्ने रणनीति बनाएको छ। यो समयमा संसदीय दलमा आफूसँग भएको बहुमतको अङ्कलाई यथावत राख्ने र यो बीचमा ओलीसँग संवादमा बसेका सांसदहरूसँग छलफल गर्ने योजना यो समूहको छ। यसैगरी भिन्दाभिन्दै प्रतिवेदनको राजनीतिक अर्थ उपशीर्षकमा खबरमा लेखिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले पनि सचिवालयमा भिन्दै प्रस्ताव ल्याउने बताएपछि 13 मङ्सिरमा बस्ने सचिवालय बैठकमा नेकपामा 2 प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटीका 1 सदस्य भन्छन् भिन्दाभिन्दै प्रतिवेदन आउनुले पार्टीभित्र अन्तर्विरोध गहिरो छ भन्ने स्पष्ट गर्छ। अब पदको लेनदेन मात्र होइन, राजनीतिक रूपमै लडाईँ पेचिलो भएको छ भन्ने अर्थ लाग्छ। सचिवालयको समीकरण के हुन्छ? प्रचण्डको प्रस्तावमा वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता
नारायण काजी श्रेष्ठको समर्थन छ। बुधबारको बैठकपछि पनि वामदेवको सचिवालयले यसको पुष्टि गर्दै भनेको छ प्रचण्डले पेश गर्नुभएका प्रस्तावहरू वामदेव गौतमको समेत सहमतिमा आएको र त्यसलाई कुनै हालतमा फिर्ता गरिनु हुँदैन भन्ने कुरामा उहाँ 37 साल झैँ अडिग हुनुहुन्छ। यसबीचमा सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीहरूसँगको भेटमा पनि उहाँले यो कुरा व्यक्त गरिसक्नु भएको छ। नेकपा विवाद इन्टरभलमा शीर्षकमा नेकपाभित्रको विवाद र यससँग जोडिएका खबरहरू विभिन्न कोणबाट नयाँ पत्रिकाले यसरी छापेको हो। नेकपा कलहकै प्रसङ्गलाई यसरी मोडियो विग्रहको बाटो शीर्षकमा कान्तिपुर लेख्छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार साँझ 6 बजेतिर मन्त्रीहरू घनश्याम भुसाल र योगेश भट्टराईलाई आफ्नो निवास कोटेश्वर बोलाए। उनीहरूलाई बोलाउनुको मुख्य उद्देश्य थियो प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट आएको प्रस्तावमाथि छलफल गर्नु। ओलीले बुधबारका लागि बोलाएको पार्टी सचिवालय बैठक 7 दिनसम्म रोक्नुपर्ने र 7 दिनपछि आफ्नो प्रतिवेदनसहित उपस्थित हुने प्रस्ताव दाहाल र नेपाललाई पठाएका थिए। प्रस्ताव दाहालले इन्कार गरे। नेपालले भने यो विषयमा छलफल गर्न आफू निकट मन्त्रीहरू भुसाल र भट्टराईलाई बोलाएका थिए। उक्त छलफलमा ओलीले बुधबारको बैठकमा उपस्थित भएर यही प्रस्ताव राखे सोच्न सकिने जवाफ नेपालले दिएपछि महासचिव विष्णु पौडेल र मन्त्री भुसाल मंगलबार राति नै दरबार मार्ग स्थित रेस्टुरेन्टमा सहमतिको बिन्दु पहिल्याउन जुटे। ठिक त्यही बेला नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओली बालुवाटारमा चिनिया राजदूत हो यान्छी र अर्का अध्यक्ष दाहाल शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरिरहेका थिए। पौडेल र भुसाल सम्बन्ध स्रोतका अनुसार दरबार मार्गमा उनीहरूले बुधबारको बैठकमा ओली उपस्थित हुने, प्रस्ताव ल्याउनका लागि 7 दिनको ठाउँमा बरु 10 दिन उपलब्ध गराउने र सचिवालय बैठक थप 10 दिन पर धकेल्ने खाका तयार पारे। बोलाएको बैठक जसै गरी बस्ने अडान र बैठक रोक्नै पर्ने सामान्य मागमा कुरा नमिलेपछि पार्टी एकता नै धर्मरमा पुगेका बेला केही त गर्नै पर्यो भनेर हामी जुटेका हौं, नेता भुसालले भने। तर पार्टी विभाजनको विपक्षमा रहेका जनता, कार्यकर्ता र पार्टीका अरू नेताहरूको दबावले पनि काम गर्यो। स्रोतका अनुसार दरबार मार्गमा बनेको यही प्रस्ताव पौडेलले राखेपछि ओली पनि बैठकमा उपस्थित भएर कुरा राख्न र दाहालको प्रस्तावको प्रतिउत्तरमा आफ्ना प्रस्ताव ल्याउन सहमत भएका थिए। ओली सहमत हुनुको पछाडि चिनिया राजदूत हौसँग मंगलबार भएको 2 घण्टा लामो संवादले पनि काम गरेको नेकपा सम्बद्ध नेताहरूको भनाइ छ। नेपालका लागि चिनिया राजदूत हाउसँग 2 घण्टा संवाद भएपछि प्रधानमन्त्री ओली मंगलबार राति 10:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। भेटमा ओलीले संविधानको धारा 85 अनुसार संसद विघटनको सोचमा आफू रहेको बताएका थिए। धारा 85(1) मा यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। राष्ट्रपति भण्डारीले संसद विघटनको बाटोमा जानु असफल प्रयास मात्रै हुने भएको उल्लेख गर्दै बरु संसदीय दलमा बहुमत पुर्याउन सुझाव दिएको स्रोतको भनाइ छ। राष्ट्रपतिको उक्त सुझाव र पौडेलबाट आएको प्रस्ताव हेर्दा 10 दिनको बीचमा धेरै कुरा हुन सक्छन् भन्ने विश्लेषण हामीले गर्यौं। ओली निकट एक स्थायी कमिटी सदस्यले भने त्यसैले बैठकमा जाने र आफ्नो कुरा राख्ने पक्षमा हामी पुग्यौं। यता अन्नपूर्ण पोस्टले झुटा लान्छनाहरू सहन्न शीर्षकमा खबर छापेको छ। नेकपा सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधनलाई अन्नपूर्ण पोस्टले छापेको हो र यसका मुख्य बुँदाहरू यस्ता छन्। मेरो राजनीतिक जीवन नै सिद्ध्याउने गरी ल्याइएको आरोप पत्रलाई म पूर्ण रूपमा अस्वीकार गर्छु। पत्रबारे माधव कमरेललाई भने उहाँले धम्क्याउने, धम्क्याएर कोही डराउँदैन भन्नुभयो। यस्तो हैरानी, यति हुर्मत, यति अपमान, यति घटिया लान्छनाहरू जीवनमा पहिलोपटक भोग्दैछु। पत्रका प्रस्तुता र त्यसको पृष्ठभूमिमा रहेका साथीहरूले कुन बाटोबाट जाने चोइस गर्नुहोस्। झुटा र निकृष्ट लान्छनाहरू मैले सहन्छु भन्ने कुरा नसोचे पनि हुन्छ। यससँगै अनि गए ओली बैठकमा शीर्षकमा अर्को खबर छापिएको छ। राजनीतिक सरगर्मी बुधबार बिहानसम्म यस्तो थियो। सत्तासीन दल नेकपा अब विभाजनतिर गयो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले मंगलबार साँझ पार्टी सचिवालयको बैठककै समयसँग जुधाएर मन्त्री परिषद बैठक बोलाइएको सूचना मन्त्री कहाँ पठाएका थिए। तर बुधबार बिहानै प्रधानमन्त्री ओलीलाई उनी निकट नेता उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमाङले भेट गरे। पार्टी बैठक छल्ने भनेर असन्तुष्ट पक्षले लगाउँदै गरेको आरोपलाई बल पुग्ने गरी मन्त्री परिषद बैठक राख्न नहुने सुझाव केही नेताले दिए। प्रधानमन्त्री ओली त्यसअघि आफू विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रस्तावको कुनै जवाफ नदिने, प्रस्ताव फिर्ता नभएसम्म संवादमा नबस्ने र बैठक समेत हुन नदिने अडानमा थिए। तर ओलीलाई आफू निकट नेताले बैठकको सामना गरेर जाने, दाहालको प्रस्तावको काउन्टर जवाफ दिने रणनीति अख्तियार गर्न सुझाव दिएका थिए। अझै तयारी गरेर जानुपर्ने, जसरी अगाडि बढ्न खोजिए पनि हतारमा निर्णय गर्दा गल्ती हुन सक्ने भएकाले कुलिङ पिरियड लिनुपर्ने र अन्तिमसम्म प्रयत्न गर्नुपर्ने दबाव ओलीमा थियो।
नेकपा विवादकै प्रसङ्गलाई प्रतिपक्षी नेताहरूको भनाई हिमालय टाइम्सबाट हामी लिँदैछौँ। प्रणालीमाथि नै जनतामा भ्रम पैदा भयो काङ्ग्रेस शीर्षकमा समाचार छ। नेपाली काङ्ग्रेसले अहिलेको प्रणालीमाथि नै जनतामा भ्रम पैदा हुन थालेको बताएको छ। सत्तारूढ दलको आन्तरिक किचलोका कारण अहिलेको प्रणालीमाथि नै जनतामा भ्रम पैदा हुन थालेको नेपाली काङ्ग्रेसले बताएको हो। निर्वाचित भएर आएकाहरूले नै जनतामाथि विश्वासघात गरेकाले जनतालाई लोकतान्त्रिक प्रणाली नराम्रो हो भन्ने भ्रम परेको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ छ। यस्तै प्रधानमन्त्रीमाथिको आरोप सार्वजनिक चासोको विषय गगन थापाले व्यक्त गरेको विचारलाई लिँदैछौँ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले प्रधानमन्त्री केपी ओलीमाथि नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लगाएको आरोप सार्वजनिक चासोको विषय भएको बताउनु भएको छ। थापाले भन्नुभएको छ, प्रधानमन्त्रीज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, कसले कसलाई फकाउने हो, कसले कसलाई तर्साउने हो तपाईहरू नै जान्नुहोस्। तर याद राख्नुहोस्, प्रधानमन्त्री ओली अक्षम, अनैतिक र भ्रष्ट हुनुभएकाले सरकारको नेतृत्व गर्न अब अयोग्य हुनुभएको नेकपा अध्यक्षको ठहर सार्वजनिक सरोकारको विषय भइसक्यो, जुन तपाईँहरूको मन पखालिँदैन। यस्तै बाबुराम भट्टराईले ओलीलाई हटाउनै पर्छ भन्ने धारणा व्यक्त गरेको समाचार छ। पूर्व प्रधानमन्त्री एवं जसपाका नेता डाक्टर बाबुराम भट्टराईले पार्टीले लिखित आरोप लगाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनै पर्ने बताउनु भएको छ। भट्टराईले ट्विटर मार्फत नेकपाभित्रको विवाद आन्तरिक मामिला भए पनि उहाँलाई पदमा राख्न नहुने तर्क गर्नुभएको हो। भट्टराईले पार्टीको विवादमा राष्ट्रपति र विदेशी कूटनीतिज्ञलाई ठाउँ दिन नहुने पनि उल्लेख गर्नुभएको छ। पार्टीभित्रैबाट ओलीमा असफल भएको र भ्रष्टाचार गरेको लिखित आरोप लागेपछि उहाँलाई पदमा राखिराख्न नहुने भट्टराईको जिकिर छ। सरकारले कोरोना भाइरस लगायत संक्रामक रोग विरुद्ध खोप एवं औषधि आकस्मिक रूपमा उपयोग गर्न अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार मन्त्री परिषदको सिफारिसमा औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरेकी हुन्। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले खोप तथा औषधि खरिद सहज तुल्याउने उद्देश्यले अध्यादेश जारी गरिएको जानकारी दिए। विश्व बजारमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने सम्भावनालाई ध्यान दिँदै छिटो खोप ल्याउन पूर्व तयारीका लागि अध्यादेश ल्याइएको हो। तत्काल खोप ल्याउन अध्यादेश अन्नपूर्ण पोस्टमा छापिएको हो। गोर्खापत्र दैनिकबाट समाचार लिँदैछौँ। स्नातक तहको शैक्षिक सत्र खेर नजाने शीर्षकमा कोरोनाका कारण गत वैशाखमा स्थगित त्रिभुवन विश्वविद्यालयको स्नातक तहमा अध्ययनरत 1 लाखभन्दा बढी विद्यार्थीको शैक्षिक सत्र खेर नजाने गरी व्यवस्थापन गरिने भएको छ। वार्षिक प्रणाली अन्तर्गत स्नातक तह चौथो वर्षमा अध्ययन गर्ने विद्यार्थीको शैक्षिक सत्र खेर नजाने गरी परीक्षा र नतिजा प्रकाशनको आन्तरिक तयारी मिलाइएको जानकारी विश्वविद्यालयले दिएको छ। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले वार्षिक परीक्षा प्रणाली अन्तर्गत गत वैशाख 16बाट हुने गरी तय भएका परीक्षाका विद्यार्थीको शैक्षिक सत्र खेर नजाने गरी परीक्षा लिन लागि जानकारी दिनुभयो। विश्वविद्यालयले व्यवस्थापन, शिक्षाशास्त्र संकाय र विज्ञान अध्ययन संस्थान अन्तर्गत स्नातक तह चौथो वर्षमा अध्ययनरत विद्यार्थीको परीक्षा मङ्सिर 28बाट लिने गरी कार्यतालिका सार्वजनिक गरेको छ। यता बजेट अभावमा कतिपय विश्वविद्यालयका अनुसन्धान केन्द्र निष्क्रिय झैँ बनेका छन्। धेरै आङ्गिक क्याम्पसमा ल्याब नहुँदा विद्यार्थीले सैद्धान्तिक ज्ञान लिएर मात्रै कक्षा पार गर्नुपर्ने बाध्यता छ। तर उच्च शिक्षा सुधारका लागि विश्व ब्याङ्कबाट प्राप्त ऋण सहयोग भने खर्च गर्न नसकेर फिर्ता हुने अवस्थामा छ। विश्वविद्यालय अनुदान आयोग मार्फत सञ्चालन भइरहेको उच्च शिक्षा सुधार परियोजनाको 50 करोडभन्दा बढी रकम फिर्ता जाने भएको हो। परियोजना सञ्चालन गर्न विश्व ब्याङ्कले 5 वर्षका लागि करिब 7 अर्ब रुपैयाँ ऋण सहयोग गरेको थियो। तर पर्याप्त योजना र तयारी नहुँदा केही रकम विश्व ब्याङ्ककै सञ्चित खातामा फिर्ता जाँदैछ। बजेट अभावमा विश्वविद्यालयका अनुसन्धान केन्द्र निष्क्रिय, तर उच्च शिक्षा सुधारको रकम खर्च गर्न नसकेर फिर्ता हुँदै शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको हो। कोरोना परीक्षण र उपचार निशुल्क गर्ने सर्वोच्च अदालतले असोज 15 गते सरकारका नाममा परमादेश दियो। उक्त आदेश कार्यान्वयन गर्न आर्थिक र व्यवहारिक दुवै रूपमा असम्भव रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनरावलोकन निवेदन दियो। न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले कार्तिक 20 गते मन्त्रालयले दिएको पुनरावलोकन निवेदनलाई खारेज गरेपछि सर्वोच्चको परमादेश बाध्यकारी भएको छ। यस्तै फौजदारी अपराधमा डिएनए र डिएनएको प्रमाणिक मान्यता, डिएनएको प्रयोग तथा पितृत्वको टेस्टमा डिएनएको प्रयोग सम्बन्धी कानुन बनाउन दिएको अर्को आदेशले पनि कार्यान्वयन पर्खिरहेको छ। अधिवक्ता खगेन्द्र सुवेदीले सरकारलाई विपक्षी बनाएर दिएको रिटमा गत वर्ष वैशाख 16 गते आदेश भएको हो। कार्यान्वयन भएनन् सर्वोच्चका 191 आदेश। यो खबर आजको अन्नपूर्ण पोस्टबाट लिएका हौं। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब भित्री पृष्ठका खबरहरू।
तिहार सकिए लगत्तै तराई मधेसमा धुमधामका साथ मनाइने छठ पर्व बुधबारबाट सुरु भएको छ। कार्तिक शुक्ल द्वितीयाका दिन भर द्वितीया अर्थात् भाइटीका सम्पन्न भएसँगै तराई मधेसमा आस्था र निष्ठापूर्वक छठ मनाउने गरिन्छ। सूर्यदेवको उपासना गरिने यो पर्वमा पहिलो अर्थात् चौथी तिथिका दिन व्रतालुले हात गोडाका नङ काटेर पवित्र स्नान गर्दै चोखो नितो खाएर व्रत सङ्कल्प गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अलमलले वाइड बडी विमान खरिद अनियमितता छानबिन अलपत्र परेको छ। अनियमितताको अङ्क किटान गरी संसदको सार्वजनिक लेखा समितिले निर्देशन दिएको 2 वर्ष पुग्दा समेत अख्तियारले तथ्याङ्क सङ्कलन भइरहेको जनाएको छ। नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 2,14,475 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा 30,946 जना सक्रिय संक्रमित रहेको उल्लेख छ। बुधबारसम्म मृत्यु हुनेको संख्या 1,259 पुगेको छ। पछिल्लो समय मृत्यु हुनेको संख्या बढ्दो क्रममा छ। कोभिडका कारण मृत्यु हुनेहरूमध्ये अधिकांश दीर्घरोगी र वृद्ध छन्। कोरोनाको बन्दाबन्दीले गत चैत 11देखि बन्द भएको निर्माण व्यवसाय मङ्सिरदेखि सुचारू गर्ने भनेका व्यवसायी आफै अन्योलमा परेका छन्। आयोजनाको म्याद थप, धरौटी रकम, ब्याङ्क ग्यारेन्टी राखेर चलाउन पाउनुपर्ने र निर्माण स्थलमा स्वास्थ्य प्रोटोकलको मापदण्डको टुङ्गो लगाइसकेकाले व्यवसायी लागि नसकेकाले व्यवसायी अन्योलमा परेका हुन्। यता कोरोना भाइरस कोभिड-19 को महामारी बीच पनि वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या बढ्दै गएको छ। गएको असार 18 गते पुनः श्रम स्वीकृति र भदौ 14 देखि नयाँ श्रम स्वीकृति दिन सुरु गरेसँगै श्रम स्वीकृति लिनेको संख्या बढेको हो। नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनमा वरिष्ठ उपाध्यक्ष सहितका पदमा सहमतिको सम्भावना न्यून हुँदै गएको एक पूर्व अध्यक्षले बताएका छन्। सहमतिका लागि गृह कार्य गरिरहेका पूर्व अध्यक्षहरूले तत्काल कुनै पनि छलफल तथा बैठक बोलाएका छैनन्। दुवै उम्मेदवारले पछि हट्ने संकेत नदेखाएपछि अब निर्वाचनकै सम्भावना बढेको पूर्व अध्यक्षहरूका तर्फबाट सहमतिका लागि पहल कदमीको जिम्मेवारी पाएका रवि भक्त श्रेष्ठको भनाइ छ। भैरवा र पोखरामा निर्माणाधीन 2 अन्तर्राष्ट्रिय विमानस्थल 2078 को सुरुवातमै सञ्चालनमा ल्याइने भएको छ। सरकारले भैरहवामा निर्माणको चरणमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल फागुनमै उद्घाटन गर्ने तयारी गरेको थियो, तर कोभिड-19 का कारण चीनबाट कामदार ल्याउन नसक्दा प्राविधिक काम रोकिएको छ। अहिले कामदार ल्याउनका लागि भिसा प्रक्रिया अन्तिम चरणमा रहेको छ। डडेलधुरा जिल्ला अमरगढी नगरपालिकाले स्वास्थ्य शिक्षा अन्तर्गत डिप्लोमा तहका 7वटा विषय अध्यापनका लागि प्राविधिक क्याम्पस सञ्चालन गर्ने भएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्दै आएको अमरगढी नगरपालिकाले स्वास्थ्य शिक्षा अन्तर्गत डिप्लोमा तहका 7वटा कार्यक्रमहरू अध्यापन गर्न पाउने गरेर अनुमति प्राप्त गरेको अमरगढी नगरपालिकाले जनाएको छ। अब विदेशका खबर। कोभिड-19 विरुद्ध चीनले विकसित गरेको खोप मध्य चरणको परीक्षणमा सफल भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। चीनले कोभिड-19 विरुद्ध विभिन्न खोपहरू तयार गरिरहेको छ। तीमध्ये केही खोप स्वास्थ्यकर्मी तथा अग्र मोर्चामा खटिएका सुरक्षाकर्मीमा लगाइसकिएको छ। खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यान नेपाल प्रिमियर लिग एनपिएल आयोजना गर्न अग्रसर भएको छ। क्यानको बुधबार भर्चुअल रूपमा सम्पन्न वार्षिक साधारण सभाले कार्यसमितिलाई एनपिएल आयोजना गर्ने स्वीकृति दिएको छ। एक भारतीय कम्पनीबाट प्रस्ताव आएपछि क्यानले एनपिएल गर्न लागेको हो। दिल्लीको 7-3 स्पोर्ट्स को प्रस्ताव अनुसार क्यानसँग सम्झौता भएमा उनीहरूले 10 वर्षका लागि एनपिएल आयोजना गर्नेछन्। अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। अन्नपूर्ण पोस्टले प्रयोगशालामाथि प्रश्न शीर्षकमा सम्पादकीय विचार छापेको छ। पछिल्ला दिनमा गरिएको पिसिआर रिपोर्ट नेपालमा नेगेटिभ आएको तर विदेशमा गएर पुनः परीक्षण गराउँदा पोजिटिभ आएका थुप्रै घटना सार्वजनिक भइसकेका छन्। यही विषयलाई लिएर राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई हङकङ, जापान, युएई लगायतका मुलुकले चेतावनी समेत दिइसकेका छन्। स्वदेशी प्रयोगशालाको नेगेटिभ रिपोर्ट देखाएर उक्त एयरलाइन्सका यात्रु बनेकाहरूको रिपोर्ट गन्तव्यमा पुगेपछि नेगेटिभ आएको थियो। यसले एयरलाइन्सको बेइज्जत मात्र भएको छैन, यात्रु उडाउन नपाउँदा करोडौँ रुपैयाँ क्षति समेत बेहोरिरहेका छन्। कसको कमजोरीका कारण यस्तो भयो भन्नेतर्फ गम्भीर अनुसन्धान गरेर वास्तविकता बाहिर ल्याउनुपर्छ। गल्ती गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। सार्वजनिक शौचालय निर्माण र व्यवस्थापनमा नेपाल धेरै पछाडि शीर्षकमा डाक्टर नवराज खतिवडाको विचारलाई हामी लिँदैछौँ। जापानमा मैले केही समय बिताएँ। कुनै ठाउँमा 15-20 जना जम्मा भएको देखियो भने सरकारले शौचालय लगायत अन्य सेवा सुविधाको व्यवस्था गरिहाल्छ। त्यसैले यो राज्यले विचार गर्नुपर्ने कुरा हो। हाम्रा घाट चाडपर्वहरूमा नदी मन्दिरहरूमा बढी मानिस भेला हुन्छन्, तर ती स्थानहरूमा शौचालय नै छैनन्। त्यस्तै हाट बजार लाग्ने ठाउँमा शौचालय नै छैनन्। हाम्रो सरकारले यस्तो कुरा देख्दैन। हाम्रो सरकार आँखा भएको धृतराष्ट्र जस्तो छ। अब पाठक मञ्चको पालो। नुवाकोट विदुरका हेमाङ्गराज खत्रीको पत्र अक्सिजन ब्याङ्क थपौँ शीर्षकमा गोर्खापत्रले
छापेको छ। प्राय कोरोना पीडित व्यक्तिको अक्सिजनकै समस्याले मृत्यु हुन्छ, अस्पताल जानुपर्छ, आइसियु नै चाहिन्छ, भेन्टिलेटर चाहिन्छ भनेको यसै निम्ति हो। अर्थात् अक्सिजनको उपलब्धता र सन्तुलनका लागि हो। हामी कहाँ निरन्तर कोरोना संक्रमित बढिरहेको भए पनि सक्रिय संक्रमितको संख्या निकै भएकाले मुलुकमा भएका अक्सिजन ब्याङ्कहरूले धानिरहेका छन्। यो अवस्था सधैँ नरहन सक्छ। जाडो मौसम सुरु भएको छ। कोरोना संक्रमितको संख्या अझ बढ्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। कदाचित सक्रिय संक्रमितको दर पनि हत्ते बढ्यो भने हामी कहाँ बिरामी अक्सिजन नपाएरै मर्ने अवस्था आउँदैछ। त्यसैले झापाका युवाले पहल गरे जस्तै देशभरि नै अक्सिजन ब्याङ्क थप्दै जाने अभियान नै चलाउनु राम्रो हुन्छ। नभए भोलिको अवस्था भयावह पनि हुन सक्छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।